नेपालमा क्रिकेट र क्रिकेट खेलाडीको बारेमा नसुन्ने व्यक्ति खासै नहोलान्। अझ नेपालले 2014 T20 वर्ल्ड कप र ओडिआई स्टेटस प्राप्त गरिसकेपछि नेपाली फ्यान सामु क्रिकेटको क्रेज निकै नै बढ्दै गइरहेको छ र यसै क्रिकेटरहरूको परिवारको बारेमा जान्न पनि इच्छा निकै नै लागिरहेको होला। र आज हामी यस भिडियो मार्फत थाहा पाउनेछौँ हाम्रा देशका राष्ट्रिय गौरव क्रिकेटरहरूको सुन्दर सुन्दर पत्नीहरूको बारेमा, जो कुनै पनि नेपाली मोडलहरूभन्दा सुन्दरताको हिसाबमा अलिकति पनि कमी छैनन्। सर्वप्रथम कुरा गरौँ द लेजेन्डरी म्यान हिमसेल्फ, नन अदर देन नेपालको पूर्व कप्तान पारस खड्का। पारस खड्काले नेपाललाई ओडिआई स्टेटस र T20 स्टेटस प्राप्त गर्नमा निकै नै ठुलो भूमिका योगदान गरेका छन्। उनी नै नेपालको पहिलो व्यक्ति हुन् जसले T20 र ओडिआई दुवैमा सेन्चुरी हान्न सफल भएका छन्। पारस खड्काको वाइफको कुरा गर्दाखेरिमा उनको वाइफ रहेकी छिन् प्राप्ति राज्यलक्ष्मी राणा। शरद भेस्वाकर र श्रीमती निशा अधिकारी। शरद भेस्वाकर नेपालका निकै नै प्रख्यात एक क्रिकेटर हुन्। उनी खास गरिकन आफ्नो ब्याटिङको लागि चिनिन्छन्। उनी समयको डिमान्ड अनुसार आफ्नो ब्याटिङ स्टाइललाई परिवर्तन पनि गर्न सक्छन्। उनी हार्ड हिटिङमा पनि मास्टर छन् र उनी स्ट्रोक प्लेयर पनि बन्न सक्छन्। निशा अधिकारी, उनले मुटु, अपवाद, झ्यानेकुटी जस्ता चलचित्रहरू खेलिसकेकी छिन् र अहिले उनी अमेरिकामा बस्छिन् र उनले त्यहाँ नै आफ्नो पहिलो सन्तानको जन्म पनि दिएकी छिन् र उनको नाम राखिएको छ युवा निशारत। सुभाष खकुरेल र श्रीमती वन्दना आचार्य। सुभाष खकुरेल नेपालका प्रारम्भिक ब्याट्सम्यान तथा विकेट किपर। सुभाष खकुरेल नेपाली टोलीका निकै नै राम्रा र प्रारम्भिक ब्याट्सम्यानमा पनि उनी पर्छन्। उनको श्रीमती वन्दना बज्राचार्य बिजनेस सेल्स एन्ड म्यानेजरको रूपमा उनी मलेसियन एयरलाइन्समा काम गर्छिन्। अमृत भट्टराई र श्रीमती रचना भूषाल। अमृत भट्टराई कुनै बेला नेपालको भरपर्दा बलर मानिने थिए। अहिले उनी विभिन्न कारणले गर्दाखेरि नेपाली टिममा आफ्नो नाम पार्न असफल भएका छन् र उनको श्रीमतीको कुरा गर्दाखेरि उनको श्रीमती कुनै पनि नेपाली चलचित्रको नायिकाभन्दा कम छैनन्। नरेश बुढायर र श्रीमती ममता खड्का। नरेश बुढायर कुनै बेला नेपालका ओपनिङ ब्याट्सम्यानको रूपमा चिरपरिचित थिए। सानो समयमै उनले आफूलाई नेपाली राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय गेमहरू पनि खेल्न सफल भएका थिए र अहिले तत्कालीन अवस्थाको कुरा गर्दाखेरिमा उनी नेपाली टिममा पर्न सफल भएका छैनन् र आशा गरौँ उनले निकै नै हार्डवर्क गरेर कप्तान र कोचलाई खुसी पारी टिममा पर्न सफल हुनेछन्। नरेश अहिले ममता खड्कासँग विवाह गरेर बसेका छन्। प्रदीप ऐरी र श्रीमती ज्योति खड्का। नेपाली क्रिकेट टोलीका निकै नै भरपर्दा ब्याट्सम्यान प्रदीप ऐरीले आफ्नो क्षमताबाट सम्पूर्ण नेपालीलाई चकित र उनको क्षमतामा सबै नेपालीहरूले गर्व गर्ने गरेका थिए। तत्कालीन अवस्थामा उनी अहिले नेपाली टिममा पर्न नसके तापनि आशा गरौँ उनले डोमेस्टिक टिममा पहिलाको भन्दा निकै नै राम्रो गरेर राष्ट्रिय टोलीमा कमब्याक गर्ने छन् छिटै नै। प्रदीप ऐरी र ज्योति खड्काको जोडी खेलकुद क्षेत्रमा निकै नै चर्चामा रहिरहेको हुन्छ। सोम्पल कामी र पातिभा घिमिरे। नेपालका तीव्रवतीका बलर आफ्नो तीव्र बलिङले उनले सबैलाई चकित र खुसी दिलाएका छन्। उनले नेपालको टिमबाट डेब्यु गरे पश्चात निरन्तर रूपमा टिममा पर्न सफल भएका छन्। उनको बलिङ मात्र नभएर उनको ब्याटिङको पनि प्रशंसा हामी खुल्ला हृदयले गर्न सक्छौँ। उनको ब्याटिङले नेपाललाई विभिन्न सङ्कट मोचन क्षणबाट पनि पार गरिसकेको छ। प्रतिभा घिमिरेसँग सामाजिक सञ्जालमा विभिन्न फोटोहरू अपलोड गर्दै आए तापनि अफिसियल्ली नभएको थियो र अहिले भर्खरै यो भिडियो बनाउनुभन्दा केही समय अथवा क्षण अगाडि उनीहरूको अफिसियल्ली रूपमा म्यारिज नै भइसकेको छ र विभिन्न राष्ट्रिय खेलाडीहरूले उनीहरूलाई बधाई एवं हार्दिक शुभकामना पनि व्यक्त गरेका छन्। एक सुपरस्टार खेलाडी विनोद दास। विनोद दासले आफ्नो रिटायरमेन्ट पश्चात कमेन्ट्री सुरु गरेका छन् र आफ्नो कमेन्ट्रीबाट सबै नेपाली जनताहरूलाई निकै नै लोभित बनाएका छन्। विनोद दासको श्रीमतीको कुरा गर्दा उनको श्रीमती रहेकी छिन् करुणा केसी। नेपालका लेजेन्डरी स्पिनर शक्ति गौचन। शक्ति गौचनले आफ्नो खेलबाट नेपाली जगतमा निकै नै ठुला ठुला रेकर्डहरू बनाइसकेका छन्। शक्ति गौचनको श्रीमतीको कुरा गर्दा उनको श्रीमती रहेकी छिन् कविता गौचन। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो टिप्पणी दिन नबिर्सिनु होला। ल अब कुन चाहिँ टपिकमा भिडियो बनाऊँ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा जनाउनु होला।